फेवातालमा साइले डुङ्गा सलला सम्झनामा तिम्रो तस्बिर झलला आँसु झर्दिनमा रुन मलाई पुगिसक्यो माया लाउँदिनमा मायाको अर्थ बुझिसके हिमाल हिउँ पडी गयो कान्छै डाँफ्या चरी बसी गयो कलीको माया नछुटिन्या गरी डोली चढाई लैजान्या हुँ सुवातलाई मेरा घर दर्शक हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँले यति बेला समर्पण मिडिया धनगढी हेर्दै हुनुहुन्छ। समर्पण मिडिया धनगढीको विशेष संवाद समर्पण संवादमा आज हामी जोडिएका छौँ। तपाईँले फ्रेममा पनि देखिसक्नु भएको छ कञ्चनपुरको बेतपुर नगरपालिकाका एकजना भाइ जसले हामीलाई फलो गर्दै गर्दै केही समय पर्खायौँ पनि हामीले उहाँलाई। दीपक गौडा आज मसँग हुनुहुन्छ। लामो समयदेखि नेपाली गीत सङ्गीतलाई फलो गर्दै आउनुभएका दीपकको कलाकारिता क्षेत्रमा एउटा राम्रो कलाकार बन्ने सपना बुन्नु भएको छ। त्यो सपना साकार गर्नको लागि आजै उहाँ काठमाडौँको यात्रामा निस्कँदै हुनुहुन्छ। त्यही परिप्रेक्ष्यमा उहाँलाई हामीले हाम्रो स्टुडियोमै बोलाएका छौँ र उहाँसँग आज उहाँको जीवनको उकाली ओह्राली र यो सङ्गीत क्षेत्रका केही पाटाहरूलाई हामीले खोतल्ने प्रयास गर्नेछौँ र उहाँको साङ्गीतिक यात्रा को लक्ष्य कहाँसम्म पुग्दैछ अथवा कतिसम्मको लक्ष्य बनाउनु भएको छ, के गाउनुहुन्छ, यी सबै कुरा तपाईलाई आज हामी सेयर गर्नेछौँ। ढिला नगरी म दीपकलाई स्वागत गर्न चाहन्छु। दीपक, स्वागत छ यहाँलाई। नमस्कार। आराम हुनुहुन्छ? एकदम ठिक छ सर। धेरै समय पर्खाएँ मैले, त्यसको लागि त म सुरुमै क्षमा चाहन्छु। ठिक छ दाइ, ठिक छ। अनि धनगढी हाम्रो समर्पण मिडिया धनगढीको अफिस खोज्दै खोज्दै आउनुभयो। एकदम एकदम कस्तो लागिरहेछ? एकदम खुसी लागिरहेछ दाइ। हजुर, आज यसरी हजुरसँग कुरा गर्न पाउँदा हजुर एकदमै खुसी छ। यो साङ्गीतिक पाटोमा यति धेरै चाहिँ प्यासन भएको मान्छे, यति धेरै फलो गर्ने मान्छे, मैले धेरै मान्छेसँग कुरा पनि गरेको छु, धेरैसँग विभिन्न किसिमका क्रियाकलापमा जोडिएको पनि छु होइन। तपाईँले कुराकानीका लागि यति धेरै चासो लिएर आउने व्यक्ति एकदमै कम देखिन्छ। हजुर, एकदम। यो यस्तो खालको जुनुन तपाईँ कहाँबाट आयो तपाईँमा? यस्तो छ दाइ, के भनेपछि म सानैदेखि नै गीत सङ्गीतमा एकदमै रुचि राख्ने मान्छे। हजुर। प्लस मैले गाउन भनेपछि म जहाँ गए पनि गाउन नछोड्ने कि बस्दा खाँदा उड्दा हिँड्दा गाई गोरु चलाउँदा गीत गाउने क्या। त्यही भएर मलाई यस्तो लाग्यो कि एकचोटि म दाइसँग सम्पर्क गर्नुपर्छ, आफ्नो यो कलालाई दाइको मिडिया मार्फत, हाम्रो जो समर्पण संवाद मार्फत बाहिर सबैलाई देखाउनुपर्छ भन्ने मेरो मनमा लाग्यो। त्यही भएर मैले हजुरलाई पछ्याएँ सर। तपाईँले व्हाट्सएप गर्नुभएको छ? एकदमै। मेसेन्जरमा मसँग जोडिन्छु भन्नु, मेसेन्जरमा जोडिनु भयो। एकदमै। जिमेल गर्नुभएको छ सुरुमै। यति धेरै माध्यमहरू प्रयोग गरेर हाम्रो स्टुडियोमा आउनु भएको छ, यहाँलाई धेरै धेरै हामी धन्यवाद त दिन्छौँ नै। यहाँको साङ्गीतिक यात्राको हामी कामना पनि गर्दछौँ। सुरुमा हाम्रो दर्शकको लागि एउटा कुनै गीत जाओस्, त्यसपछि हामी थप कुराकानीलाई जोड्नेछौँ। हुन्छ। म अहिले शिव परियार राईले गाउनु भएको फेवातालमा साइले भन्ने गीत गाउन गएको छु। प्लिज। फेवातालमा साइले डुङ्गा सलला सम्झनामा तिम्रो तस्बिर झलला सम्झनामा तिम्रो तस्बिर झलला सेती नदी साइले बग्यो सलला
सम्झनामा तिम्रो तस्बिर झलला। मिठो गीत गाउनु रहेछ। यो गीतको निखार्नका लागि यहाँले अभ्यास गर्नु नै हुनेछ। अहिले केही सङ्गीत साधना पनि लाग्नु भएको छ? अहिलेसम्म चाहिँ त्यस्तो अफिसियल हिसाबले मैले सङ्गीत सिकेको छैन सर। म घरमा नै प्र्याक्टिस गर्ने गर्छु। जस्तो युट्युबमा हेरेर कसरी गाउने कसरी के गर्ने भन्ने म युट्युबमा हेरेर नै गर्छु। तर खासै मैले त्यसको क्लास लिएको छैन। अब क्लास लिने भन्ने यसो सोच प्लानिङ गरिरहेको छु। अब त्यही काठमाडौँ गएर हुन्छ सर, के हुन्छ। काठमाडौँमा अघि हामी अफेयरमा हुन त कुराकानी गरिहाल्यौँ, त्यो कुरा यहाँ अनेरमा पनि गर्न जरुरी छ। यहाँको साङ्गीतिक पाटो नेपालको ठुलो रियालिटी सो नेपाल आइडलमा जाने रहर रहेछ। काठमाडौँ जाँदै हुनुहुन्छ, विशेष गरेर यो अडिसनकै लागि हो कि अन्य केही प्रोग्राम पनि छ? मेरो खासमा भन्नुपर्दाखेरि यो अडिसनकै लागि हो। प्लस मैले त्यहाँ यदि जब पायो भनेपछि म म्युजिक पनि सिक्ने प्लान छ सर। त्यहीँ बस्ने अनि? हजुर, काठमाडौँमा जम्ने केही समय सङ्गीत सिक्ने, म्युजिकमा नै केही गर्ने हजुर मेरो प्लान छ। पढाइ पनि गरिरहनु भएको छ? पढाइ मेरो अहिले भन्नुपर्दाखेरि 12मा हो, +2। धेरै ग्याप भयो बिचमा, फेरि लामो समयपछि अहिले फेरि पढिरहेको छु सर। यो यदि तपाईँले अघि हामीले कुराकानी गरिहालौँ, त्यही कुरा राखिहालौँ न। 68 सालमा एसएलसी दिएको मान्छे अहिले लगभग 78 साल, करिबन 10 वर्षपछि तपाईँ फेरि पढाइमा फर्किनु भएको छ। हजुर, यो रहर फेरि एकपटक पढ्नुपर्छ भन्ने ऊर्जा पनि आएछ? हजुर एकदम। तर यो कसरी भन्नुपर्दाखेरि हजुर मैले 68 मा एसएलसी दिएँ। अब खासै गाइडेन्स पनि भएन नि त मेरो। अब घरको अलिकति स्थिति त्यस्तै थियो। त्यही भएर सबै इन्डिया जाने होइन, इन्डिया बस्ने, कमाउने धमाउने, त्यसै मलाई पनि रहर जाग्यो। म एसएलसी दिएर इन्डियातिर गएँ। इन्डिया गएँ, त्यहाँ पैसा यसो कमाउँदा अलिकति उ गर्दाखेरि अब त्यहाँ ठ्याक्कै पढाइअनुसारको जब पाउँदो रहेछ क्या। त्यहाँ जस्तो हामीले पढाएको छौँ, जस्तो हामीसँग नलेज छ, त्यही अनुसारको त्यहाँ जब पाइँदो रहेछ। अब मैले 10 क्लास मात्रै पढेको मान्छे, मलाई त्यही अनुसारको जब पाउनु थाल्यो। मैले एक्सपेक्टेसन त अलिकति महँगै गर्छु नि त, त्यस्तो नपाइँदो रहेछ। त्यसको लागि पढाइ नै जरुरी रहेछ। त्यो अलिकति मलाई दिमागमा लाग्यो कि मैले पढ्नुपर्छ भन्ने। फेरि मैले फेरि आएर रिजोइन गरेँ मैले। कस्तो राम्रो, यो धेरै युवाका लागि प्रेरणाको कुरा पनि हो। पढाइ एक किसिमको ग्रेजुएसन चाहिँ चाहिन्छ नै। अब क्वालिफिकेसन राम्रो भयो भने यहाँले कामको मूल्याङ्कन त्यो ठाउँमा यदि अहिले तपाईँले राम्रो पढेर गइदिएको भए अझ तपाईँले सोचेभन्दा राम्रो तलब तनखा पाउनुहुन्थ्यो होला होइन? एकदम, त्यो पनि एउटा राम्रो पक्ष भयो। तपाईँ भारतमा लामो समय बस्नुभयो भन्नुभयो नि, भारतमा सङ्गीतलाई हेर्ने नजरिया अथवा नजर कस्तो छ? सङ्गीतलाई त सर एकदमै राम्रो। त्यहाँ यदि गीत गाउने मान्छे छ भनेपछि तिनीलाई यस्तो भ्यालु दिन्छन् कि भन्ने छैन क्या। धेरै धेरै राम्रो। तपाईँको अनुभव कस्तो रह्यो त्यहाँ? मेरो त राम्रै भयो भन्नुपर्छ। मैले त्यहाँ इन्डियन आइडलमा पनि एकचोटि गएर ट्राई गरेँ। इन्डियन आइडलको सिजन 12 को 2019 मा हो। हजुर, तपाईँको INA त्यागराज स्पोर्ट कम्प्लेक्समा चाहिँ अडिसन चलिरहेको थियो इन्डियन आइडलको। त्यसमा फेरि मलाई एकचोटि अडिसन दियो कि जस्तो लाग्यो। मैले गएँ त्यहाँ, अडिसन दिएँ मैले, लेकिन म सिलेक्सन हुन सकिनँ। किन भनेपछि त्यहाँ एकदमै करोडौँको सङ्ख्यामा हुन्छ त्यहाँ अडिसन दिनेहरू। अब त्यसमा त्यही माथि म नसिकेको मान्छे, अब त्यसमा मैले हुन सकिनँ। त्यो पनि म खुसी नै छु। किन भन्नुहुन्छ भनेपछि त्यहाँ करोडौँ सङ्ख्यामा सिकेको मान्छेमा प्रि अडिसन 3टा हुन्छ। मैले 2टा अडिसन पार गरेँ नि त। म टिभी अडिसनमा नपुगे पनि म भित्रदेखि आफू नै खुसी छु क्या। किनभने नसिकेको मान्छे त्यहाँसम्म पुग्नु पनि त ठुलो कुरा हो। एकदमै ठुलो कुरा हो। त्यत्रो करोडौँ अडिसन दिने व्यक्तिहरूको बिचमा दीपक गौड भन्ने एकजना मान्छे सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्दै भारतमा गएको। एकदमै हजुर। फेरि त्यहाँ 2टा प्रि अडिसन पार गरेँ। 3rd राउन्डमा हुन्छ, त्यसपछि हाम्रो टिभी अडिसन हुँदो रहेछ। तेस्रो राउन्डमा चाहिँ मलाई त्यहाँ फालिदियो। अथवा केही गल्ती हुनसक्छ, म नसिकेको मान्छे हुनसक्छ नि त। त्यही भएर त्यहाँबाट पनि हुन सकेन। अब मैले फेरि नेपालमा नेपाल आइडल चलिरहेछ। अब केही हुन्छ कि त्यहाँ गर्न सकिन्छ, आफ्नो देश हो, आफ्नो मातृभाषा छ भनेर मैले फेरि ट्राई गरिरहेको छु सर। थोरै इन्डियन आइडलकै कुराकानीलाई जोडिहालौँ। कतिको सजिलो गाह्रो हुँदो रहेछ त्यहाँ अडिसन दिन? एकदमै गाह्रो सर। म 2 दिन त लाइनमै लागेँ। ओहो, बिहान 4 बजे उठेर म जान्थेँ। हजुर, रुमबाट मेरो समथिङ 15-20 किलोमिटर टाढा थियो। बिहानै उठेर जाने, ड्युटी पनि नजाने, ड्युटीमा मैले कुरो गरिसकेको थिएँ। त्यहाँ अडिसनको लागि भनेर जाने, लाइनमा बस्ने, साँझ परिसक्यो नम्बरै आउँदैन। अनि फेरि अर्को दिन उठेर गएँ,
बल्ल तल्ल बेलुकी 4-5 बजीतिर मेरो नम्बर आयो अनि गीत गाए सिलेक्सनमा पर्यो सेकेन्डमा पनि सिलेक्सन पर्यो तेस्रोमा फालिदियो सिलेक्सन हुन सकेको छ गाह्रो छ एकदमै त्यहाँ धेरै पब्लिकले हामीले सोचे जस्तो छैन त्यहाँ हजुर धेरै गाह्रो छ हजुर सामान्य गीत गाउने मान्छेले त त्यहाँ पार्टिसिपेट गर्नै गाह्रो छ त हजुर जसले गाइरहेको छ उसलाई कति अलिकति सजिलो हुन्छ अब त्यत्तिकै जानु भनेको त त्यो त बालुवामा पानी भर्नु जस्तै हो नेपाल आइडलमा जान्छु भन्दै हुन्छ यो कहिलेदेखि फलो गर्दै हुन्छ नेपाल आइडललाई म नेपाल आइडललाई पहिलेदेखि नै फलो गर्ने मान्छे हो हजुर तर कस्तो भयो भने चाहिँ ठ्याक्क कतिखेर समय नजोड्ने कतिखेर ठ्याक्क त्यो आर्थिक पनि जोडिने हजुर त्यही भएर जान सकिनँ अब योपालि चाहिँ जान्छु भनेर एकदमै तम्सिएर नै आएको छु नेपाल आइडल सिजन 2 को टाइटल जितेको हाम्रो सुदूरपश्चिमको छोरा हुनुहुन्छ चिन्जान छ छैन कास्ट चाहिँ उहाँको ओड नै हो तर होला पुर्ख्यौली हाम्रो जुन नाता सम्बन्ध हुन सक्छ लेकिन अहिलेको परिप्रेक्ष्यमा चाहिँ त्यस्तो छैन कहिले भेटघाट गर्ने प्रयास गर्नुभयो प्रयास गरेँ मैले सम्पर्क गर्नलाई मैले एउटा हाम्रो मलेसियामा दाइ बस्नुहुन्थ्यो हजुर उहाँसँग मैले नम्बर मागेर फोन गरेको थिएँ हल्का कुरो भयो होइन हजुर के छ रवि सर हालखबर भनेको ठिक छ होइन मैले भनेको के छ कस्तो छ हाम्रो यो आइडल बारे जानकारी दिनु न म पनि आइडलमा जाने एउटा ठुलो सपना छ कस्तो हुन्छ त्यहाँ के गर्नुपर्छ भनेको ल अहिले म बिजी छु फोन राख्नुहोस् है पछि कुरा गरौँला दिपकजी भन्नुभयो फोन राखेँ त्यसपछि साँझपल्ट फेरि मैले फोन गरेको कन्ट्याक्टै हुन सकेन त्यसपछि तपाईँको फोन सम्पर्क भइ नै भयो अनि नम्बरै फेरि चेन्ज गर्नु भयो होला उहाँले हजुर सम्पर्क हुन सकेन भेट्ने त ठुलो भएको छ त एकपटक भेट्ने रहर छ एकदमै रेस्पोन्स गरिदिएर त्यो पटक भेट्न सजिलो गराइदिएको भए तपाईँको लागि पनि एउटा चाहिँ अहिले धेरै अनुभवहरू उहाँ एकदमै प्लस पोइन्ट हुन्थ्यो हो जिरो लेभलबाट उहाँ गएको मान्छे सुदूरपश्चिमेली नेपालीहरूले उहाँलाई आइडल बनाइदिनु हो एकदमै रेस्पोन्स गर्नुपर्छ भन्ने लाग्छ कि लाग्दैन त्यस्तो आइडल किन लाग्दैन हामीले नै एकदमै भोटिङ गरेर उहाँसम्म पुर्याएको जस्तो म जान्ला छु मलाई पनि कसैले भोट गर्ला भयो भनेपछि फर्दर कुरा त्यसरी नै हामीले गरिदिएको मान्छे अलिकति कोही फलो गर्छ कुरो गर्न चाहन्छ भने 2 मिनट कुरा गर्दामा के जान्छ होइन र अब त्यसरी भयो अब राम्रोसँग कुरा हुन सकेन सर हजुर तर कुरा गर्ने उहाँसँग भेट्ने चाहिँ ठुलो धोको छ नजिकै कञ्चनपुरकै हुनुहुन्छ उहाँ एकदमै होइन अब यो साङ्गीतिक पाटो त हामी थप तपाईँको खोतल्नेछौँ एउटा अर्को गीत कुनै सुनाउन हुन्छ म मिकमा शेर्पाको आँसु भन्ने गीत गाउँछु है त हुन्छ आँसु छर्दिनमा रुन मलाई पुगिसक्यो आँसु झर्दिनमा रुन मलाई पुगिसक्यो माया लाउँदिनमा मायाको अर्थ बुझिसके माया लाउँदिनमा मायाको अर्थ बुझिसके आँसु हो आँसु थ्याङ्क यू मिठो गीत गाउनु भएको छ यहाँले यो क्षेत्रमा धेरै सम्भावना बोकेका कलाकारहरू आउनुहुन्छ एकदम धेरै चाहिँ सफलताको शिखरमा पुग्नुहुन्छ केही मान्छे रोकिनुहुन्छ हजुर कतिको सजिलो छ कतिको गाह्रो छ लाग्दैछ यो फिल्डमा अगाडि बढ्नको लागि अब गाह्रो नै छ सर हजुर त्यहाँसम्म पुग्नलाई तर अहिले चाहिँ मैले के हुन्छ भनेपछि मैले घरमा चाहिँ धेरै रियाज गरेँ धेरै प्र्याक्टिस गरेँ नि त अब मलाई के लाग्छ भनेपछि म त्यहाँसम्म हुन्छु होला भन्ने चाहिँ फुल्ली म कन्फिडेन्सका साथ जाँदैछु अब त्यो चाहिँ बाँकी चाहिँ जजको हातमा छ तर मैले दिन सक्ने मैले मबाट 100% चाहिँ दिन्छु गाउँघरतिर अथवा मेला महोत्सवतिर कतै गाउने अवसर जुरेको छ मैले त्यो सानोतिनो स्थानीय उसमा चाहिँ गाउँछु गएको पनि छु हाम्रो ओडाको उद्घाटन भएको थियो मैले त्यहाँ पनि गीत गाएको थिएँ स्कुलमा पढ्दाखेरि जुन शुक्रबारे कार्यक्रम हुन्छ कहिलेकाहीँ स्कुलको त्यो वार्षिक उत्सवमा त्यहाँ मैले गाएको छु मैले गाउँदाखेरि चाहिँ सरहरू एकदमै खुसी हुनुहुन्थ्यो मलाई चाहिँ केही सांस्कृतिक कार्यक्रम भयो भनेपछि ल दिपकलाई बोलायो नि त दिपकले गीत गाउँछ भनेर चाहिँ मेरो नाम चाहिँ अग्रपङ्क्तिमा नै आउँथ्यो हजुर
म चाहिँ विशेष गरी सरको प्यारो नै थिएँ सर। के आशिष दिनुहुन्छ दिपकको लागि सरहरूले अथवा छिमेकीहरूले आफ्नो आमाबाले के भन्नुहुन्छ दिपकलाई? सबले भन्नुहुन्छ सर तपाईँ त्यो गीत गाउन छोड्नुहुन्न, जानुहोस् रियालिटी सोमा भेट्नुहोस्, एकचोटि भएन भनेर मन नदुखाउनुहोस्, ट्राई गर्नुहोस्, एक दिन अवश्य हुनेछ, राम्रो छ तपाईँको स्वर, गाउनुहोस् भनेर चाहिँ मलाई प्रेरणा दिनुहुन्छ क्या। त्यही प्रेरणाले गर्दाखेरि म अहिले यहाँसम्म छु भनौँ। हौसला एकदमै हौसला छ, बुलन्द भएर एकदम एकदम। अब यो हाम्रो सुदूरपश्चिममा त धेरै जसले देउडा गीत पनि गाउनुहुन्छ, केन्द्रीय कलाकारले पनि धेरैले देउडा गीत गाएका छन्। हजुर, देउडा गीत कतिको मन पराउनुहुन्छ? देउडा गीत त अब त्यो आफ्नो भाषा हो, संस्कृति हो, त्यो त अवश्य नै मनदेखि। आइडलको अडिसनमा गइसकेपछि देउडा पनि गाउने विचार हो केही? एकदम एउटा गीत पनि गाउने प्रयास त्यो गरेको छु मैले। त्यो गीत सुनाउँदा हुन्छ कि? एकदम प्लिज। हुन्छ। हिमाल हिउँ पडी गयो कान्छै डाँफा चरी बसी गयो कलीको माया नछुटिना गरी डोली चढाई लैजाना हूँ सुवातलाई मेरा घर म तेरो जीवनको साथी सुवा जान माने डर रूपै रहेछ चन्द्र जस्तो सुवा जो बन्झानै राम्रो मनले सोचका जसो सुवा जोडी मिल्यो हाम्रो भुइ चम्पा चम्पाका बराउन आया भुइ चम्पा चम्पाका बराउन आया भुइ चम्पा खेलौला देउडा चैताली मिलाइदे सुवा पैताली खेलौला देउडा चैताली मिलाइदे सुवा पैताली खेलौला देउडा चैताली मिलाइदे सुवा पैताली खेलौला देउडा चैताली मिलाइदे सुवा पैताली। एकदमै राष्ट्रिय कलाकार हाम्रो रामचन्द्र काफ्लेको स्वरमा रहेको यो गीत अहिले पनि सुदूरपश्चिमको मेला महोत्सवमा आउँदाखेरि उहाँले धेरैचोटि गाउनुहुन्छ। आमाबाउले के भन्नुहुन्छ दिपक, यो साङ्गीतिक फिल्डमा जाँदै गर्दाको सजिलो गाह्रो त तपाईँले आफै भनिहाल्नुभयो, उहाँहरूले कतिको सहजता प्रदान गर्नु भएको छ, के भन्नुहुन्छ? आमा बुवाबाट त पहिले त एकदमै सपोर्ट नै थियो, तर अहिले अलिकति एज बढ्दै जाँदाखेरि अब हुन्छ नि घरको परिस्थितिले गर्दाखेरि त्यहाँसम्म अलिकति नजा बाबु केही बरु कमाइ धमाइ गर भन्नुहुन्छ, तर मेरो मनले चाहिँ म भन्छु केही गर्छु, म म्युजिकबाट नै केही गर्न चाहन्छु भनेर चाहिँ म लागि परेको छु सर। आमाबालाई सम्झाउनुहुन्छ? सम्झाउँछु म एकदमै, होइन यसमा पनि भविष्य छ भनेर चाहिँ म चाहिँ उहाँलाई चाहिँ सम्झाउँछु। आमाबाले त अब छोरो ठुलो भइसक्यो, कमाउला अलिकति सजिलो होला भनेर उहाँहरूको एउटा किसिमको इच्छा पनि चाहना पनि ठिकै हो। अब बुवा हुनुहुन्न मेरो, ए हजुर, उहाँ चाहिँ एक्सपायर हुनुभयो 2075 सालमा। हजुर, मम्मी मात्रै हुनुहुन्छ। हजुर, अब मम्मीले भन्नुहुन्छ कति दिन त्यसरी गाएर बस्छस्, अब उहाँ चाहिँ अनपढ हुनुहुन्छ, उहाँलाई थाहा छैन, त्यही भएर अब गाएर हुँदैन, गाएर कति बरालिने, त्योभन्दा इन्डियातिर जा विदेशतिर जा कमाइ धमाइ गर भन्नुहुन्छ। तर म चाहिँ के भन्छ मेरो मनले चाहिँ म्युजिकलाई नै रोजेको छ सर। मैले अरूले जे भने पनि ठिक छ, म उहाँको रिस्पेक्ट गर्छु है, तर पनि मैले मनले म्युजिकलाई रोजेको छ, म्युजिकमा मैले केही गर्नुपर्छ भन्ने लागेको हुनाले म चाहिँ उहाँको कुरालाई ठुक्राएर यहाँ आउँदैछु। उहाँहरूलाई पनि एक किसिमले सान्त्वना दिएर आफ्नो मन चाहिँ एकहोरो तपाईँको म्युजिकमै छ? एकदमै एकदमै। घरमा को को हुनुहुन्छ? घरमा अहिले त ठ्याक्कै भन्नुपर्दाखेरि भाउजू हुनुहुन्छ, हजुर, मेरो वाइफ, हजुर, बच्चाहरू, हजुर, प्लस भतिजी अरू सबै इन्डिया जानुभएको छ। मम्मी पनि इन्डिया हुनुहुन्छ। हजुर, तपाईँ म्यारिड हो? एकदमै छिटै गरिहाल्नु बिहे? सर अलिकति त्यस्तै भयो। हजुर, लभ म्यारेज हो? लभ म्यारेज भन्दा पनि मिक्सअप हो। ए लभलाई एरेन्जमा परिणत गर्नु? ए हजुर, 50% लभ भनौँ अनि त्यसपछि एरेन्ज पनि भइहाल्यो। वाइफले म्यामले के गर्दै हुनुहुन्छ कि छैन? उहाँ चाहिँ अहिले हाउसवाइफ। ए हाउसवाइफ नै हुनुहुन्छ, घरको रेखदेख गर्ने। हजुर। अनि तपाईँलाई कतिको प्रेरणा दिनुहुन्छ उहाँले? उहाँ आमाबाउको त आमा अब बुवा चाहिँ हामीले सम्झ्यौँ, उहाँलाई यस्तो खालको तपाईँको प्रतिभा अहिले सायद अलिअलि सुन्न पाइदिएको भए उहाँलाई पनि गर्व महसुस हुन्थ्यो होला होइन? आमाले त नगा छोरा
अथवा कमा राम्रो गर भन्नुहुन्छ, म्यामले अथवा श्रीमतीले के भन्नुहुन्छ? उसले त भनेको छ मलाई जे तपाईँको मन छ होइन, म्युजिकमा जान चाहन्छ जानुहोस्, मैले घर सम्हाल्ने म गरिहाल्छु, तर तपाईँको जुन इच्छा छ त्यो चाहिँ पुरा गर। पहिलेदेखिको नै इच्छा रहेछ तपाईँको, किनभने मैले हर टाइम गीत गाएकै हुन्छु घरमा। मैले सानो बाबुलाई खेलाउँदा पनि गीत गाएर नै खेलाउने गर्छु। गीत सित गाउने गीत गाउँदा गाउँदै बच्चा सुत्या हुन्छ नि त। त्यही भएर उसले भन्छ यस्तो धोको छ भनेपछि ठिक छ, केही छैन, 2-4 साल हामीले अलिकति दुःख झेल्नुपर्छ, त्यसपछि त सुखका दिन आइहाल्छ। त्यही भएर म्युजिकमा केही गर्न चाहनुहुन्छ भने ठिक छ गर्नुहोस् भनेर चाहिँ उहाँले मलाई अलिकति प्रेरणा दिनुहुन्छ। त्यस्तो कुनै गीत छ जो म्याडमकै लागि यस्तो गीत छ कोही? त्यस्तो भन्नुपर्दा अलिकति उ छ, परदेशीको भन्छ हामीले। प्लिज तपाईँ परदेशमा जानुभयो केही समय, बिहे गरेपछि जानुभयो कि बिहे गरेर नै गएको? बिहे गरेर फेरि इन्डिया जानुभयो, त्यसपछि अलिकति घरदेशलाई सम्झेर गाउनुहोस् न। पैया गुडान लाग्या बम्मै जान्या रेलगाडीका, पैया गुडान लाग्या, पैया गुडान लाग्या बम्मै जान्या रेलगाडीका, पैया गुडान लाग्या, अब छुटान लाग्या पहाडका डाँगा खोला, अब छुटन लाग्या, अब छुटान लाग्या पहाडका डाँगा खोला, अब छुटन लाग्या, धोइदिन्या कोही छैन टोपी मैलै धोती मैलै, धोइदिन्या कोही छैन, धोइदिन्या कोही छैन टोपी मैलै धोती मैलै, धोइदिन्या कोही छैन, रोइदिन्या कोही छैन परदेश मरन्याको, रोइदिन्या कोही छैन, रोइदिन्या कोही छैन परदेश मरन्याको, रोइदिन्या कोही छैन। एकदम गजब। बोजराज भट्टराईले गाएको मिठो गीत थियो, अहिले पनि सदाबहार गीत जस्तै लाग्छ। परदेशमा बस्नुभयो, परदेशमा यस्ता खालका गीतहरूले कतिको छुन्छ त्यहाँ? जब एकदमै ड्युटीमा बिजी भएको बेलामा घरदेश सम्झिँदा, घर परिवारलाई सम्झिँदाखेरि कतिको आउँदो रहेछ नेपालको? एकदमै हामी अहिले नेपालमै छौँ, हामीलाई त्यति फिल भएको छैन। जब हामी देश छोडेर अर्काको देशमा जान्छौँ, पराई देशमा जान्छौँ, ड्युटी गर्छौँ, अर्काको गाली मुखाली सुनेर बस्नुपर्छ नि, त्यतिखेर घरको एकदमै याद आउने कि म के गर्थ्यो भने घरको याद आएको बेला चाहिँ हामी देउडा गीत गाएर मजाले बस्ने, सान्त्वना दिने, एकदमै मनलाई हल्का गर्ने। हजुर एकदमै याद आउँछ सर। पराई देशमा गएको बेला त नेपाल यस्तो माया लाग्छ कि कसैले नेपालको बारेमा अलिकति पनि नराम्रो बोल्छ न, पुरै खुन उम्लेर आउँछ क्या, त्यस्तो हुन्छ, माया एकदम लाग्छ नेपालको। त के इन्डियामा बस्नुभयो लामो समय? कति वर्ष बस्नुभयो? म 3 वर्ष बसेँ। हजुर। तर 3 वर्षमा यस्तो लाग्यो कि म 15 वर्ष बसेँ जस्तो लाग्यो क्या। कति छिटो नेपाल जाउँ? त्यही त, नेपाल कतिखेर जाउँ, के गरौँ, ड्युटी छोडिदिउँ जस्तो लाग्ने कि। अनि म त्यो कहिलेकाहीँ आफ्नो देश सम्झेको बेला हुन्छ नि, म गीत गाउँदा रोइदिन्थेँ क्या। हजुर। म यस्तो हुन्थ्यो, काम गरिरहेको बेला पनि गीत गाइदिने, नेपाली गीत गाउँथेँ मैले। अब त्यहाँ इन्डियनहरूले भन्ने क्या गरेर आयो तँ, कस्तो गाना गाएको, केही पनि बुझिँदैन, कुछ समझ में नहीं आ रहा, भाई क्या अकेला अकेला क्या करता है तू, भन्दै क्या मलाई। मैले भन्दा अरे भाइ तुम लोग समझोगे नहीं, मेरा अपना घर का गाना है। अब उसले फेरि इन्डियनहरूले अब यहाँको पनि गाना गाइदिनु त भनेर चाहिँ भन्थ्यो नि त, म इन्डियन पनि गाना गाइदिन्थेँ। गाउनु मिल्छ इन्डियन गाना? हिन्दी पनि गाउनुहुन्छ? तपाईँ आइडलमा गएको मान्छे, म त हिन्दी गाउनु पायो होला। एउटा प्लिज एउटा गीत गाउँ। मुस्कुराने की वजह तुम हो, गुनगुनाने की वजह तुम हो, जिया जाए ना जाए ना जाए ना ओरे पिया रे, जिया जाए ना जाए ना जाए ना ओरे पिया रे, पिया रे।
गजब। तपाईँको अलिकति यो हिन्दीतिर पनि बढी चाहिँ सोख भएरै आइडलतिर उतातिर पनि ट्राई गर्नु। अब हामी अन्तिमतिर पनि छौँ। यहाँलाई काठमाडौँको अडिसनबाट राम्रो एउटा किसिमको नतिजा आयो भने हामी अलिकति विस्तृत रूपमा यहाँसँग थप कुराकानी गर्नेछौँ। अन्त्यमा एउटा नेपाली गीत सुनौँ, त्यसपछि हामी छुट्टिनेछौँ। नेपाली गीत मैले ठ्याक्कै भन्नु पर्दाखेरि देउरामी गाउँदा हुन्छ? हुन्छ एकदमै। हाम्रो भाषा अब हामीले अझ सम्मान गर्नुपर्छ। डाफ्या हिमालयमा डाफ्या हिमालयमा मैना चरी मैदानैमा सिर्क्या रुमालैमा माया जाल बाँधेर लैजा सिर्क्या रुमालैमा माया जाल बाँधेर लैजा फेराको फेरै छ काट्याको सरकारी बाटो भरोसा तेरै छ जालै मौरीका राना भरोसा तेरै छ जालै मौरीका राना। एकदम मिठो गीत, प्रकाश थापाले सम्भवतः गाएको गीत हो लाग्छ मलाई। यो मिठो गीत हो। दिपकजी यो साङ्गीतिक फिल्डमा लामो समयदेखि रहर हुँदै हुँदै गर्दाखेरि ठुलो प्लेटफर्मको लागि तयारी गर्दै हुनुहुन्छ। हजुर, के सोचेर प्लानिङ गर्नु भएको छ? आगामी दिनमा योजना के छ तपाईँको? मेरो प्लानिङ भन्दा पनि सर कस्तो छ भनेपछि मैले एउटा मनबाटै सोचेको कुरा होइन। म त्यहाँ जान्छु, सिलेक्सन भयो भनेपछि मैले अरू क्षेत्रभन्दा पनि म्युजिकमै केही न केही गर्छु, म्युजिक सिक्छु, राम्रो क्लास लिन्छु, यदि पास भए पनि नभए पनि। तर मैले भविष्यमा चाहिँ म्युजिकमै केही गर्ने चाहिँ लक्ष्य लिएर आएको छु सर। त्यो लक्ष्य चाहिँ पुरा गर्नको लागि सक्दो मेहनत गर्नुहुन्छ? एकदम सक्दो मेहनत म गरिरहेको छु। अहिले हाम्रो 23-24 गते प्रि एडिसन छ। म अहिले एक हप्ता अगाडि जाँदैछु, किनभनेपछि मैले उहाँका दिग्गज व्यक्तिहरू हुनुहुन्छ जुन कला क्षेत्रमा लाग्नु भएका, उहाँसँग मैले फोन कन्ट्याक्ट गरेर जाँदैछु। उहाँसँग केही यो म्युजिकमा चाहिँ टिप्सहरू लिन्छु, कसरी गाउने, के गर्ने भनेर त्यो हिसाबले म जाँदैछु। एक हप्ता पहिले नै मैले मेहनत त गरिरहेको छु सर। अब यो यहाँको काठमाडौँको यात्रा आज निस्किँदै हुनुहुन्छ, त्यही सिलसिलामा हामीलाई अझ गजबको कुरा पनि भयो। यहाँको यात्रा सफल गराउने एउटा माध्यम पनि बन्यो होइन? एकदमै गजब बनोस्। काठमाडौँमा गइसकेपछि नहरबाट आएर यहाँको चाहिँ कन्फिडेन्स लेभल एकदमै राम्रो बनोस्। सुदूरपश्चिममा जसरी यहाँका अन्य कलाकारहरूले, अन्य जस्तो हिजोको दिनका आइडलहरूले क्षेत्रको नाम कमाए, त्यसरी नै यहाँले कमाउनु होला। हाम्रो तर्फबाट समर्पण मिडिया धनगढीको यो कार्यक्रम विशेष संवादबाट यहाँलाई हार्दिक शुभकामना छ। थ्याङ्क यू सर। हुन्छ, छुट्टिन्छ भाइ। हुन्छ, जति पनि यहाँ हाम्रो समर्पण मिडियामा यो अन्तर्वार्ता हेरेर बस्नुहुने सम्पूर्ण हाम्रा दर्शक महानुभावहरूलाई म हाम्रो समर्पण संवाद जुन समर्पण मिडियालाई लाइक, सेयर, सब्सक्राइब, कमेन्ट्स गर्न नभुल्नुहोला भन्न चाहन्छु। र मेरो यो अन्तर्वार्ता यदि मनपर्छ हजुरलाई, मेरो गीत, मेरो भोइस मन पऱ्यो भनेपछि सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। एकदमै दिपकजी, यहाँलाई धेरै धेरै धन्यवाद छ। थ्याङ्क यू। दर्शक भर्खरै मात्र मसँग दिपक गौड हुनुहुन्थ्यो, कञ्चनपुरबाट प्रतिनिधित्व गर्नुहुन्छ। एउटा नेपालको एउटा ठुलो रियालिटी सो नेपाल आइडलको अडिसनको लागि काठमाडौँ जाँदै हुनुहुन्छ। सुदूरपश्चिमवासीले धेरैलाई च्याम्पियन बनाएको छ, धेरैलाई आइडल बनाएको छ, धेरैलाई एउटा लेभलमा पुर्याएको छ। दिपकजी भोलि त्यो चरणबाट पार गर्नुभयो भनेर विभिन्न चरणहरूमा पुग्नुभयो भने तपाईँ सम्पूर्ण दर्शकहरूको, श्रोताहरूको आवश्यकता पर्न सक्छ। त्यति बेला उहाँको यो यात्रामा तपाईँहरू सम्पूर्णले साथ दिइदिनु होला, सहयोग गरिदिनु होला। अन्तमा दिपकजीले गाएका केही गीतका टुक्काहरू तपाईँलाई कस्तो लाग्यो त्यो पनि सबै भाषामा कमेन्टमा सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्दै आगामी दिनमा नयाँ अतिथिका साथमा पुनः जोडिनेछु। अहिले म डिली राज बिदा चाहन्छु। नमस्कार।